सागर लम्साल बलेलाई सङ्गम विष्टका भाइ सौगात विष्टको ठाडो चेतावनी। यदि कानुनले केही नगरेमा न्याय नआएमा भगवानले बलेलाई मेरो हातबाट जोगाउन्। केही दिनदेखि निकै नै चर्चामा रहेको सागर लम्साल बले र सङ्गम विष्ट प्रकरण अहिले उग्र स्थानमा पुगेको छ। सोही प्रकरणमा आधारित भएर सङ्गम विष्टका भाइ सौगात विष्टले लामो स्ट्याटस लेख्दै सागर लम्साल बलेलाई ठाडो चेतावनी दिएका छन्। स्ट्याटसको पहिलो अनुच्छेदमा उनले दिदीको प्रशंसा गर्छन्। मेरो प्यारो दिदी सङ्गम विष्ट, जन्मदेखि देखिँदै आएको तिम्रो अनुहार र तिमीलाई जहिले केही पर्दा हुँदा मलाई आएर भन्ने दिदीभाइ भन्दा साथी जस्तो भएर हाम्रो बिचमा कहिल्यै केही लुकेको थियो जस्तो मलाई लाग्दैन थियो। तर हिजो राति 2 बजे मैले हजुरले हाल्नुभएको पोस्ट देख्दा म छक्क परेँ। सायद बच्चैदेखि एक्टिङमा राम्रो भएर होला, यति समयदेखि यस्तो गाह्रोमा हुँदाहुँदै पनि हामीसँग केही नभएको जस्तो नाटक गरेर खुसी देखिन खोज्दै हुनुहुन्थ्यो। तपाईँलाई कसैसँग माफी माग्नुपर्ने केही छैन, न मसँग, न हाम्रो परिवारसँग, न संसारको कसैसँग। मलाई गर्व छ कि तपाईँले बोल्न सक्नुभयो। चाहे ढिलो नै किन नहोस्, हामीसँगै भएको समयदेखि नै म तपाईँलाई धेरै मान्छु र सधैँ गर्वको साथ तपाईँलाई आफ्नो दिदी भन्न पाउँछु। म अलिकति निराश छु, केवल यसकारण कि यति वर्षमा हाम्रो बिचमा केही नलुकेको जस्तो लाग्थ्यो। 2 जना फरक देशमा बस्ने बित्तिकै यति ठुलो कुरा हजुरले मबाट लुकाउनु भयो। तर त्यसै समयमा म गर्व पनि गर्छु, किनकि अरू कसैले भए सायद यो कुरा बोल्न सक्दैनथे। देशभरि र विश्वभरि धेरै केटीहरूले यस्तो सहेर पनि चुप लागेका हुन्छन्। म सधैँ तपाईँमाथि गर्व गर्नेछु। दोस्रो अनुच्छेदमा उनी लेख्छन्, मेरो दिदीले आरोप लगाएको व्यक्तिलाई बचाउन बोलिरहेको मानिसहरूका लागि तपाईँहरूले उसलाई कति वर्षदेखि चिन्नुहुन्छ? म उसलाई मेरो दोस्रो फिल्म हैरानको निर्देशनदेखि चिन्छु र ऊ मेरो काकाको सबैभन्दा मिल्ने साथी थियो। 10 वर्षभन्दा बढी भयो र आज पनि हामीलाई विश्वास गर्न गाह्रो भइरहेको छ। किन तपाईँलाई लाग्छ कि कुनै कानुनी निष्कर्ष नआउँदै एउटा चलिरहेको फिल्मले तुरुन्तै एक्सन लियो? मेरो परिवार, मेरो बुबा गजित विष्ट, जसको छोरा हुन पाउँदा मलाई गर्व छ, 15 देखि 20 वर्ष फिल्म क्षेत्रमा काम गरिरहनु भएको छ। मेरो काका गम्भीर विष्ट सङ्गीत क्षेत्रमा चर्चित कोरियोग्राफर र कलाकार हुनुहुन्छ। म सौगात विष्ट, विश्वकै सबैभन्दा कान्छो फिल्म निर्देशक, गिनिज वर्ल्ड रेकर्ड प्रमाणित, र अन्त्यमा मेरो दिदी सङ्गम विष्ट, राष्ट्रिय पुरस्कार विजेता, जुन फिल्म मैले निर्देशन गरेको थिएँ। यो उद्योगमा सबैले हामीलाई चिन्छन् अनि तपाईँहरूलाई लाग्छ यो झुटो आरोप हो। अचम्म लाग्दो कुरा हो तपाईँहरूको सोच। हामी अझै पनि आफ्नो देशका लागि केही गर्ने प्रयासमै छौँ। कसैलाई केही शङ्का लाग्छ भने मलाई DM गरेर सोध्न सक्नुहुन्छ। म मेरो दिदीसँग सधैँ उभिरहेको छु। उसलाई जे चाहिन्छ म त्यही गर्छु। उनले आफ्नो स्ट्याटसको तेस्रो अनुच्छेदमा लेख्छन्, मेरो बुबाले आफ्नो भाइ जस्तो मानेको, मेरो काकाले आफ्नो सबैभन्दा मिल्ने साथी मानेको, मेरी आमाले देवर जस्तो मानेको र मैले र मेरो दिदीले दाइ जस्तो मानेको मान्छे सागर लम्साल छेत्री, यो तिमीका लागि हो। तिमी बाँचिरहेका छौ किनकि मेरो दिदीले तिमीलाई बाँच्न दिन चाहिन्। तिमी हिँडिरहेका छौ किनकि मेरो बुबाले कानुनी बाटो रोज्नु भएको छ। मेरो दिदीले कहिल्यै खुला रूपमा भन्न नसकेको कुरा जब सामाजिक सञ्जालमा राखिन्, म के गर्न तयार थिएँ भन्ने तिमीलाई थाहा पनि छैन। तर अहिले म आफ्नो हात बाँधेर बसिरहेको छु, परिवारले सही बाटो रोजुन् भनेर। म व्यक्तिगत रूपमा मान्दिनँ कि तिमी जेल मात्र जानु पर्याप्त सजाय हो, तर मेरो बुबा मेरो आदर्श कानुनअनुसार अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, त्यसैले म रोकिएको छु। यदि न्याय नआएमा भगवानले तिमीलाई मबाट जोगाओस्। तिमी मर्न चाहन्छौ तर पनि मर्न पाउने छैनौ। तिमी पछुताउने छौ कि हामीलाई किन भेट्यौ, किन यस्तो गर्यौ। मेरो प्यारो दिदी, यदि मान्छे धनी, ठुलो र राम्रो भएर परिवारको लागि लड्न सक्दैन भने म गरिब, सानो र नराम्रो मान्छे भएर पनि परिवारको लागि लड्न तयार छु। यो धम्की होइन, यो घोषणा हो। उनले स्ट्याटसको 4औं अनुच्छेदमा निष्कर्ष लेखेका छन्, माननीय प्रधानमन्त्रीज्यू र नयाँ सरकार, विशेष गरी बालेन सर, तपाईँको काम योसँग प्रत्यक्ष सम्बन्धित छैन भन्ने मलाई थाहा छ, तर पनि म तपाईँको समर्थन चाहन्छु। मेरो बुबा तपाईँको ठुलो समर्थक हुनुहुन्छ र तपाईँलाई देशको नयाँ अनुहार मान्नुहुन्छ। हामी आशा गर्छौँ कि तपाईँको सरकारले मेरो दिदीको अधिकारको रक्षा गर्नेछ र सबै चिन्तित मानिसहरूलाई चिन्ता नगर्नुहोस्। हामी बलियो परिवार हौँ। संसारले चाँडै थाहा पाउनेछ कि हामी कति बलिया छौँ। हामी अहिले शान्त छौँ, तर यो आँधी अघिको शान्ति हो। प्रिय बुबा आमा, तपाईँहरूको छोरो बलियो छ र तपाईँहरूको छोरो आफ्नो परिवारको रक्षा गर्न जे पनि गर्न तयार छ। यो केवल एक पीडित भाइको शब्द होइन, यो परिवर्तनको घोषणा हो। यदि कुनै व्यक्तिले यस्तो अपराध गरेर पनि बाँच्न सक्छ भने म पनि त्यसभन्दा अझ ठुलो अपराध गरेर आफ्ना परिवार मेरो हातमा सुरक्षित छ भन्ने थाहा पाएर सहज रूपमा बाँच्न सक्छु।